कविता मसीको चिनो निर्वाचन पछिको आशाको कविता। बिहानको घाम अझै नरम छ, तर आज गल्लीहरू अलि उज्यालो देखिन्छन्, किनकि ती जो मतदान केन्द्रबाट फर्किरहेका छन् औँलामा निलो मसीको सानो चिनो बोकेर उनीहरू केवल घर फर्किरहेका छैनन्, साथमा एउटा विश्वास पनि लिएर हिँडिरहेका छन्। उनीहरूलाई बाटो छोडिदेऊ, आज उनीहरू हतारमा छैनन्, तर भविष्यतिर ढिँडा पाइला चालिरहेका छन्। यी चौतारीहरू जहाँ कहिल्यै नसकिने गुनासाहरू बसिरहन्थे, यी सडकहरू जहाँ परिवर्तनका कुरा मात्र हुन्थे, यी घरहरू जहाँ सपना बनिन्थे तर पुरा कम हुन्थे, आज ती सबै शान्त भएर नयाँ आवाज सुन्दैछन्। ती युवाहरूको आवाज। उनीहरू भन्छन्, अब प्रतीक्षा मात्रै होइन, अब काम पनि गरौँला। अब गाउँ आफ्नै पसिनाले हरियो बनाउला। अब सहर आफ्नै मेहनतले उज्यालो बनाउला। अब देशलाई दोष दिने होइन, देशलाई उठाउने जिम्मा पनि लिउँला। विदेशको चमक मात्र होइन, स्वदेशको माटोमै सम्भावना छ भन्ने विश्वास बोकेर हिँडिरहेका छन् उनीहरू। त्यसैले उनीहरूलाई रोक्न नखोज, किनकि रिसले हिँड्ने भिड चाँडै थाक्छ, तर आशाले हिँड्ने मान्छेहरू, युवाहरू, जनताहरू टाढासम्म पुग्छन्। हेर्दै जाऊ, भोलि फेरि अर्को बिहान आउँदा यो देश भाषणले होइन, मान्छेहरूको साना साना विश्वासले बदलिएको हुनेछ। र सायद त्यो भोलिको देश हामीले कल्पना गरेको भन्दा पनि अलिक बढी उज्यालो हुनेछ।